हामीले गर्लफ्रेन्ड हो भनेर त भनेको थिएन है, अनि उहाँले भनिहाल्नु भयो। मलाई चाहिँ अहिले चाहिँ भन्न मन थिएन, कहिले मन थियो त अनि होइन अलिक पछि, अब होइन अलिक पछि भनौँ न भनेर धेरैजनाले सोधिराख्नु भएको। भनेपछि तपाईँहरू गर्लफ्रेन्ड भयो भने हुनुहुन्थ्यो पहिलाबाट? हजुर, तपाईँको गर्लफ्रेन्ड रहेछ आजबाट थाहा पाइयो, दर्शकलाई पनि थाहा भयो, आजबाट दिपु र झरना चाहिँ गर्लफ्रेन्ड भए पनि हो है भन्ने कुरा थाहा भइहाल्यो। दुईलाई मिठो भन्नु, मनैदेखि तिमीलाई माया लगाइसकेँ नि, मैले तिमीलाई माया गर्छु, त्यसैले त म तिमीलाई भेट्न आइसकेँ नि अहिले। तपाईँलाई 14 लाख कमाएर के दिनुभयो? केही दिनु भएन। कस्तो हेलो, के दिन्छ र केही दिनु भएन? तिम्रो लागि आकाशको जुन तारा सबै झारिदिन्छु, लडेर किन जित्न खोज्छौ? तिमी मुस्कुराउ न, माफी हार। तिम्रो ती कोमल आँखाबाट आँसु झार्नु पर्दैन, तिम्रा ती कोमल आँखाबाट आँसु झार्नु पर्दैन। तिमीले त मेरो मन जितिसक्यो, अब अरूको सामु अनि मेरो सामु पनि तिमी कहिल्यै हार्नु पर्दैन। सम्पत्तिको नाममा बुबाको पसिना बेचेर ल्याएको सर्टिफिकेट र आमाले दिएको संस्कार मात्र छ, के तिमी मलाई अपनाउँछौ त? के तिम्रो मनको घरमा मलाई बास दिन्छौ त? के मेरो नामको पछाडि तिम्रो थर जोड्ने अधिकार दिन्छौ त माया? मन्दिर पस्दा होस् या तिमीसँग बस्दा, मेरो शिर सधैँभरि झुक्छ। मन्दिर पस्दा होस् या तिमीसँग बस्दा, मेरो शिर सधैँभरि झुक्छ। अनि सम्पत्तिको कुरा गर्दिन माया, मलाई तिमीले जुनी बरसात दिए पुग्छ। यो मेरो खाली मनमा मैले तिमीलाई लिइसकेँ नि माया, र तिम्रो नामको पछि मेरो थरलाई जोड्ने अधिकार दिइसकेँ नि माया। दर्शक बहिनी, यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँले आज मेरो फ्रेममा देखिसक्नु भएको छ, दुईजना अतिथिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ विशेष गरी टिकटकमा धेरै रुचाउनुहुन्छ, उहाँहरूको जोडीलाई पनि पछिल्लो समय निकै दर्शकहरूले तारिफ गर्नुहुन्छ। दुवैजना टिकटक युजर हुनुहुन्छ। उतापट्टि हुनुहुन्छ एकदमै ह्यान्डसम अनि हँसिलो मुहारमा दिपु लामा, यता हुनुहुन्छ झरना पनि हुनुहुन्छ, एकदमै क्युट पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ, धन्यवाद धन्यवाद, नमस्ते सबैजनालाई। आज दुईजनाको जोडी फर्स्ट टाइम आउँदै हुनुहुन्छ टु डेज नेपालमा, होइन? हजुर, कतिको खुसी? एकदम खुसी, खुसी नै हो, एकदम खुसी खुसी, एकदमै खुसी छु म झन् उहाँलाई भेट्न पाएँ, होइन? अनि मैले त उहाँको भिडियो रिप्लाई मात्रै गरिरहेको थिएँ, उहाँले त अब त्यस्तो खासै त्यो उयो रिप्लाईहरू पनि गर्नुभएको थिएन। मलाई आउँदैन नि त रिप्लाई भिडियो बनाउनु, त्यही भएर। अनि कमेन्ट पनि हुन्छ नि त्यो छोटो छोटो गरिराख्नु भएको थियो, होइन? कस्तो एटिट्युड वाली होला भनेर सोच्थेँ, तर त्यस्तो त्यही त अहिले ट्रेन्ड छ नि त, के भन्छ, हजुरहरू अगाडि नै जज गरिहाल्नुहुन्छ, एउटाको बारेमा सोचिहाल्नुहुन्छ क्या यस्तो रहेछ भनेर। कोही मान्छे इन्डोर पनि हुन्छ नि त, जस्तो म छ नि त थोरै यस्तो लाग्यो क्या। अब त्यत्रो रिप्लाई भिडियो बनेर चाहिँ एटलिस्ट अब हुन्छ नि, अब थ्याङ्क यू सो मच भने त एप्रिसिएट गरेँ, अब के गर्ने त त्यहाँ भन्दा धेरै करिब यो चाहिँ दुई तिन महिना अगाडि त लगाऊ उहाँको कोही कोही कुनैमा त, होइन? त्यो हुन्छ नि त्यो थ्याङ्क यू पनि होइन क्या, त्यो पाना पानावाला त्यो के हुन्थ्यो क्या, अनि बुझ्नेलाई साह्रै काफी छ पनि त हो नि, होइन? त्यही त, न म अब त्यही धेरै म तपाईँहरू जस्तो टिकटक चलाउन सक्दिनँ नि त, घरिघरि मात्रै खोल्ने नि त हुन सक्छ, त्यो पनि सक्छ नि। फर्स्ट टाइम आउनु भएको छ, पक्कै पनि आज रमाइलो कुराकानी हुनेछ, होइन? तपाईँहरूको जोडीलाई धेरै रुचाउनुहुन्छ दर्शकबिनहरूले, होइन? धेरैले भन्नु पनि हुन्छ तपाईँहरू गर्लफ्रेन्ड बॉयफ्रेन्ड हो भन्ने कुराहरू, कमेन्टहरू हामीले धेरै देख्छौँ, के हो झरनाजी? अँ हो दाइ, गर्लफ्रेन्ड बॉयफ्रेन्ड हो नि, हो दिपु? होइन, हामीले गर्लफ्रेन्ड बॉयफ्रेन्ड हो भनेर त भनेको थिइनँ है, अनि उहाँले भनिहाल्नु भयो। मलाई चाहिँ अहिले चाहिँ भन्न मन थिएन, कहिले मन थियो त अनि? होइन अलिक पछि, अब होइन अलिक पछि भनौँ न भनेर धेरैजनाले सोधिराख्नु भएको। भनेपछि तपाईँहरू गर्लफ्रेन्ड बॉयफ्रेन्ड नै हुनुहुन्थ्यो पहिलाबाट? हजुर, पहिला भन्दा पनि धेरै भएको छैन, रिलेसन बस्नुभएको भर्खर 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 भर्खरै 2-3 महिना भयो। अँ दाइ, हो ढाट्नु भएको त होइन नि? होइन, हो कि ढाट्ने? अनि मलाई थाहा थिएन त अनि, अब थाहा पाउनु भयो नि त। होइन, त्यो अब अलिक पछि नै थाहा थियो, अहिले नभनौँ भन्ने सोचिरहेको थियौँ कि त, अनि त्यही भएर भनिहाल्नु सोधिहाल्नु भन्ने निस्किहाल्नु मुखबाट। लभ भन्ने कुरा कहाँबाट आयो त तपाईँहरू त दुईजना? अलिकति महिना अगाडि त अलिक टाढा हुनुहुन्थ्यो कि, रिसेन्टली हो कि, कसले प्रपोज गर्नुभयो, कसरी प्रेमको प्रस्ताव कसले राख्नुभयो? होइन, यस्तो उहाँलाई चिनेको त खासै धेरै भएको छैन, अनि उहाँले टिकटक चलाउनु भएको 2 महिनापछि चिने हो मैले चाहिँ, अनि अरूकै थ्रुबाट चिने हो। अनि सुरु सुरुमा चाहिँ मैले रिप्लाई भिडियोहरू बनाउँदाखेरि खासै त्यस्तो रेस्पोन्स दिनुहुन्न थियो, अनि बेसी बेसी कुरा हुँदै गयो अब, अनि जेस उहाँ पनि सिङ्गलै हुनुहुँदो रहेछ, सिङ्गलै हुनुहुँदो रहेछ, अनि
त्यसपछि अब कुरा हुँदै गयो, खै प्रपोज भन्ने कुरा त गरिएन, तर त्यतिकै अब कसरी भयो, माया बस्यो के मन पर्यो दिपूजीको, दिपूजी नै मन पर्यो, दिपूजी पुरै मन पर्यो, दिपूजी नै मन पर्यो। भनेपछि अहिले तपाईँहरू दुवैजना रिलेसनमा हुनुहुन्छ, रिलेसनमा छौँ हामी अहिले चाहिँ, मजा गर्नुभएको जस्तो लाग्छ मलाई, यसो कुरा बुझ्दा सिरियस हो त अब यो कुरा होइन, यस्तो क्या अब लाइभतिर पनि धेरै भिडियोतिर नि आइरहेको थियो होइन, अनि हामीले खासै रेस्पोन्स दिइरहेको थिएन, अनि आज चाहिँ अब उहाँले भनिहाल्नु भयो नि त्यसपछि दर्शकको लागि निकै नौलो कुरा भयो, नयाँ कुरा, खुसीको कुरा होइन त, तपाईँहरू रिलेसनमा हुनुहुँदो रहेछ, धेरैले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिराख्दाखेरि आज हामीले रियलमा जोडी देख्न पायौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड के भन्नु भन्नु न हो अब, तपाईँहरू फेरि उर्लाबारी उर्लाबारी एकै ठाउँ, एकै ठाउँ यता, त्यही भएर सजिलो भयो हामी एकै ठाउँमा, झन् अब चिन्न पनि सजिलो भयो, नजिक छौँ हामी। लु झर्नाजीको लागि एउटा मिठो दुई लाइन भनिदिनु, अब तपाईँको गर्लफ्रेन्ड रहेछ आजबाट थाहा पाइयो, दर्शकलाई पनि थाहा भयो, आजबाट दिपु र झर्ना चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो है भन्ने कुरा थाहा भइहाल्यो, दुई लाइन मिठो भनिदिनु, तपाईँ दुई लाइनै भनेर चर्चित हुनुहुन्छ। सुन न झर्ना, मनैदेखि तिमीलाई माया लगाइसकेँ नि मैले, मनैदेखि तिमीलाई माया लगाइसकेँ नि मैले, तिमीलाई माया गर्छु त्यसैले त म तिमीलाई भेट्न आइसकेँ नि अहिले। यताबाट रिप्लाई आउँछ उहाँलाई खासै रिप्लाई गर्न आउँदैन रिप्लाई, म त आफै शब्दको त खाने हो त होइन, त्यही त म आफू भन्नु बरु म फर्स्टमा भन्छु, अनि बरु उहाँलाई रिप्लाई, ओके ल भनिदिनुहोस् उहाँकै लागि, विशेष गरी स्पेसल उहाँकै लागि भनिदिनुहोस्, पहिलेकै भन्छु नि त, जुन भन्दा नि हुन्छ, तिम्रो लागि आकाशको जुन तारा सबै झारिदिन्छु, लडेर किन जित्न खोज्छौ, तिमी मुस्कुराउ न माफै हारिदिन्छु माया, तिम्रो ती कोमल आँखाबाट आँसु झार्नु पर्दैन, तिम्रो ती कोमल आँखाबाट आँसु झार्नु पर्दैन, अनि के थियो इन्डिङ बिर्से मैले, लडेर किन जित्न खोज्छौ माया तिमी मुस्कुराउ न, तिमीले त मेरो मन जितिसक्यौ, अब अरूको सामु अनि मेरो सामु पनि तिमी कहिल्यै हार्नु पर्दैन, के भन्दा वा भन्छन्, मन पर्यो अम्मा मन पर्यो, दिपूजी चाहिँ कतिको मन पर्यो भनिदिनुहोस् त, मन पर्छ धेरै माया गर्नुहुन्छ तपाईँ, दादा हाँसेको हाँसै हुनुहुन्छ, अनि हाँस्न नपाउँदा म हँसमुक रहेछ, गीत गाइदिनुहोस् न, तिमी सूर्य अनि मेरो मन पृथ्वी जस्तै, तिम्रो वरिपरि डुलिरहने माया, अनि अनि तिमी फुल अनि म भमराजे भए, तिम्रो वरिपरि बोलिरहने माया, दुईजना सल्लाह गरेर आउनु भएको थियो क्या, यो लाइनहरू ठ्याक्कै ठ्याक मिलाउनु भएको, होइन मल्टी ट्यालेन्टेड छौँ एकदम, उहाँ त झन् होइन मलाई चाहिँ आउँदैन होइन, झेप्पाइदे मलाई त आउँदैन कि दा, उसले रिप्लाई त दिइरहेछ नि, मलाई आउँछ नि सबै, त्यही भएर म जान्ने, तपाईँ कतिमा पढ्नु, अब ब्याचलर, ब्याचलर फर्स्ट इयर, हजुर, ओके, तपाईँहरू टिकटक स्टार्टिङ गर्नुभयो होइन, उता दुई लाइन तपाईँ सायरीको खानी होइन, शब्दको खानी, तपाईँहरू कहाँबाट सुरुवात गर्नुभयो, कसरी सुरुवात गर्नुभयो, स्टार्टिङको थोरै केही सुनाइदिनुहोस् न, टिकटकमा आउँदै गर्दाको दिनहरू, वैशाख जेठदेखि सुरु गरेको होला हौ मैले, त्यति धेरै त भएको जेठ असार त्यस्तैतिरै सुरु गरेको, धेरै त भएन, त्यतिकै आउनु आफै आउनु थालो त, आफै आउनु, लिपसिङ गरेर पहिले एउटा बनाउँथ्यो त्यो भन्दा, अनि अनि बिस्तारै बिस्तारै लाइन स्टार्ट गर्दा लाइनमा अलिक धेरै राम्रो हुँदै गयो, अनि लाइनमै सुरु गरेँ। तपाईँको बोयफ्रेन्ड दिपूजी कसरी चिन्नु भएको थियो उहाँलाई, टिकटकबाटै चिन्नु भएको थियो कि पहिले, यो दुई लाइन पहिल्यैबाट चिन्नु भएको थियो, होइन होइन पहिल्यैबाट होइन, यस्तै टिकटक रिप्लाई भिडियोबाटै होला होइन, रिप्लाई त्योभन्दा अगाडि चलाउनु हुन्थ्यो नि टिकटक, कसले चलाउनु भन्नुभयो तपाईँले, आफै बहिनीहरूले सबैले अब भन्दै गर्दा बनाएको थियो, अनि यो सायरी नै भन्नु पर्यो, यसो शब्दहरू भन्नु पर्यो भनेर चाहिँ कसैले टिप्स दिनुभयो कि, होइन होइन त्यस्तो कसैले पनि टिप्स दिनुभएन, त्यतिमा धोका खानुभयो तपाईँ, होइन होइन दादा होइन होइन यस्तो भएर होइन कि, आफै अब बिस्तारै बिस्तारै सुरु गर्दै जाँदा सुनेको, तपाईँको ब्रेकअप पनि भयो अरे, हो होइन हजुर गलत सुन्नुभयो, गलत हो फर्स्ट लास्ट त अब हेरौँ कति समयसम्म नै बस्यो, फर्स्ट
उहाँ हो भनेपछि दिपजीको गर्लफ्रेन्डहरू हुनुहुन्छ कि हुनुहुन्न भनेर गर्लफ्रेन्डहरू भन्नु कस्तो गर्लफ्रेन्डहरू भन्नाले केटी साथीहरू साथीहरू होइन उहाँ भन्दा अगाडि कोही हुनुहुन्थ्यो उहाँ भन्दा अगाडि कोही हुनुहुन्थ्यो कि मेरो त त्यस्तो त छैन होइन अब डिप्ली यो मनपर्छ त्यो त छैन अनि खोइ अब कसैले मन पनि पराउनु भएन कि के हो अब भन्नु पर्दो रहेछ आफैले होइन अनि अब कसैलाई पनि भनेन त्यही भएर झर्नाजी के मन झर्नाजी के मन पर्यो ठ्याक्कै भन्नु झर्नाजी नै मन पर्यो मलाई अलिक फ्रेन्डली हुनुहुन्छ भन्ने तरिकाहरू अनि अब जे आयो फ्याङ्कुङ भन्नुहुन्छ लुकाएर राख्नुहुन्न अनि भिडियोमा देखे जस्तो चाहिँ हुनुहुन्न उहाँ होइन अब भिडियोमा भन्दा जति सिरियस हुनुहुन्छ बाहिर चाहिँ त्योभन्दा फरक हुनुहुन्छ उहाँ जे छ रियल हुनुहुन्छ अनि त्यो अरू जस्तो हुन्छ नि पुरा मेकअप सेकअप गर्ने राम्रो बनेर जानुपर्छ त्यो पनि छैन उहाँमा होइन अनि एकदम लाइक सादा जीवन उच्च विचार छ क्या उहाँको अनि त्यो कुराहरू एकदम राम्रो लाग्यो दिपजीको पनि केही सङ्गत गर्नु भएको छ धेरै भइसक्यो बोयफ्रेन्ड भइसक्नु भयो उहाँको भित्री कुराहरू थाहा हुनसक्छ के राम्रो बानी तपाईँको उहाँलाई मनपर्ने बानी मलाई मनपर्ने उहाँको बानी सबै मनपर्छ मलाई त भन्छ है दा भनिदिनुहोस् न त के मनपर्छ अब कहाँ गर्नु आउँछ दा सबै मनपर्छ दिपु नै मनपर्छ सबै मनपर्छ उहाँलाई उहाँसँग कहिले बिहा गर्दै हुनुहुन्छ भनिदिनु कहिले न कहिले यो त कहाँ भन्न मिल्छ त दादा भन्न मिल्दैन लभ पर्न मिल्छ हामी देवेन्द्र होइन नि मङ्सिरमा 25 गते मे भनेर फिक्स गर्न मैले हेरेँ कि जुन तर ए त्यस्तो होइन त्यस्तो अब त कहाँ त्यो मे भन्ने कुरा फिक्स नै हुँदैन ए भनेपछि यसो लभ पर्ने अहिले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भइराख्ने बिहे भन्ने कुरा पछि हो पछिको ब्याकअप प्लान के छ तपाईँको प्लानिङ के छ भविष्यको प्लानिङ ल भनिदिनु केही पनि छैन दादा भविष्यको प्लानिङ केही छैन अनि तपाईँ त बाहिर जान खोज्दै हुनुहुन्छ कस्तो आउट अफ कन्ट्री अब सोच्दै चाहिँ हो दादा होइन कुन कन्ट्री जाने सोच्दै सबै कुन कन्ट्री जाने अब कहाँ सबै खुलासा गर्न बिस्तारै हेरौँ न बिस्तारै भन्नुहोस् न कुन कन्ट्री जाने त भन्दिनँ अब पछि भन्छ तपाईँ ड्राइभिङ पनि सिक्दै हुनुहुन्छ अरे कि अमेरिका जानु लाग्नु भयो ड्राइभिङ त मैले पहिला सिकेको नि त आउँछ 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 कहाँ अमेरिका जानु लाग्नु भयो अब कहाँ जानु लाग्यो सिक्नुको लागि यहीँ नेपाल बस्दा सिक्नु हुँदैन कसले लानु लाग्नु भयो तपाईँलाई अमेरिका लाँदा म जान्छु नै भन्छु नि लानाहरूको भन्दै भएपछि जब म जान्छु तपाईँहरू टिकटक लाइभ पनि बस्नुहुन्छ नि धेरै धेरै होइन अमेरिकाको मान्छेहरू आउँछ अरे नि त धेरै थाहा छैन दादा तपाईँलाई त अमेरिकनवाला लान्छु भने यता भन्छु यता 14 लाख रुपियाँ मैले त 14 लाख कमाउनु भयो उहाँले तपाईँले देख्नुभयो भन्नुभएको उहाँले भन्नुभएको छैन मैले निकालेको देखेको मैले तपाईँलाई 14 लाख कमाएर के दिनुभयो केही दिनु भएन कस्तो हेलो के दिन्छ र केही दिनु भएन हो लु भनिदिनुहोस् केही दिनु भएन 14 लाख कमाएर केही नदिनु तपाईँ अन्त केही नदिने दिपुजी भन्नुहोस् जनता जान्न चाहन्छ होइन मैले खै के दियो माया दिइसकेँ मैले उहाँलाई माया दिइसकेँ अब त्यो अरू कमाएको त सबै हजुर तपाईँले कति कमाउँछ भन्नुहोस् मैले केही कमा छैन त तपाईँ पनि म्याचमा खेलिरहनु भएको हुन्छ मैले देखिरहेको दिपुसँग मात्रै खेल्छु मसँग खेल्नुहुन्छ अनि गिफ्ट एन्जेल चाहिँ उहाँलाई निन्द्रा लाग्दैन तपाईँ गिफ्टको लागि बस्नुहुन्छ एकदम हजुर मैले के म त 1 घन्टा पनि बस्ने 45 मिनट पनि जति बस्छु होला कति कमाउनुहुन्छ दिनमा कति न कति मेरो देखाइ पनि दिनसक्छु यस्तो हुन्छ उहाँ होइन केटीसँग खेल्नुहुन्छ अनि ओपोनेन्ट पनि अनि आफूभन्दा राम्रैसँग खेल्नुहुन्छ अनि उहाँलाई सपोर्ट गर्ने पनि उता गएर जिताइदिनुहुन्छ उहाँभन्दा राम्री पनि हुनुहुन्छ होइन उहाँले भन्नुभएको मलाई त थाहा छैन मैले केही पनि भन्छु नि आफै भन्दै मेरो ब्लगमा भन्नुभएको छ कहिले 14 लाख कमाएर तपाईँले केही दिनु भएन मैले दिन्छु कसरी भन्नु यो दिएछ यो कुरो गोप्य हो गोप्य गोप्य मैले दिएछु उहाँलाई भन्नु न तपाईँ दिएको छ भने दिएको छ भन्नु तपाईँ झुट बोल्ने दिएछु तर के भन्न मिल्दैन तपाईँ झुट बोल्ने होइन उहाँलाई होइन जस्तै इलामबाट चक्लेट ल्याइदिएको चक्लेट त ल्याइदिनु भएछ नि तपाईँले के दिनुभयो भन्नुहोस् त हजुरले के दिनुभयो भन्नु त ल मैले दिएको छु किन हजुर भन्नुभयो तपाईँले फेरि हजुर गर्लफ्रेन्डलाई तपाईँ भन्नुहुन्छ तपाईँ के भयो त भन्नु नपाउनु केटी तपाईँ केटा तपाईँ भन्दा के हुन्छ दादा यो जोडी लभ पर्या हो र साथै भनिदिनुहोस् है हामी अन्तिम अन्तिममा छौँ फेरि तपाईँहरू मजाक गर्दै हुनुहुन्छ जस्तो छ होइन त होइन होइन क्या खास गरी चाहिँ होइन हामीले
त्यस्तो क्या धेरैजनाले जोडी जोडी भन्नुभएको थियो अनि त्यहाँदेखि अँ हामी जोडी नै हो भनेर भनिदिउँ भनेर सल्लाह गरेको थियौँ अनि हजुरले भनिन्छ नि त इन्टरभ्यू भनेर हामी दुईजनाको भनेर भन्नुभएको थियो अनि हामी यो चाहिँ प्लानिङ थियो होइन यस्तो हामी जोडीसरी के होइन है गुड फ्रेन्ड मात्रै अनि प्र्याङ्क पनि यस्तो प्र्याङ्क गर्ने हो त तपाईँहरू सबैलाई सबैले झन् तपाईँहरूलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर यहाँ भनिरहेको कसैले भनौँ भन्दैमा हुनै पर्छ भन्ने पनि त छैन नि त यो सिरियसली कुरा सिरियसली कुरा हामी कुनै रिलेसनमा पनि छैनौँ चिनेको पनि हामी धेरै नै भएको छैन होइन हामीमा राम्रो कन्भर्सेसन मात्र छ दाजु बहिनीवाला भनेपछि मलाई प्र्याङ्क गर्नु हजुर प्र्याङ्क गर्नु खुसी मिल्यो हाँस्नु खुसी त मिल्यो त ओके अब हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ होइन यो सबै प्र्याङ्क गर्नुभएको रहेछ ठिक छ यहाँलाई धेरै धेरै धन्यवाद म हाँसेँ तपाईँहरूले प्र्याङ्क गर्नुभयो अब अन्तिममा छौँ के भन्नुहुन्छ दिपूजी होइन उहाँ अब सानै हुनुहुन्छ बिचरा होइन पुग्दै हुनुहुन्छ भर्खर होइन भर्खर जिस्काउन मिल्ने हुँदै हुनुहुन्छ उहाँ अब कहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नको लागि त अलिक म्याच्योर हुनु पऱ्यो होइन अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने बित्तिकै भइदिएन होइन धेरै कुराहरू मिल्नुपर्छ अनि उहाँलाई त भर्खर चिनेको काठमाडौँबाट आउँदा आउँदै भर्खर मैले कन्ट्याक्ट गरेँ उहाँलाई अनि त्योभन्दा अगाडि चाहिँ मैले भिडियोहरू मात्रै बनाएको थिएँ त्यति खासै कुरा पनि हुँदैन थियो लाइफमा पनि कुरा हुँदैन थियो क्या हाम्रो भर्खर भर्खरै हो क्या आएर यहाँ दस दिन जति हुँदैछ हो अनि त्यो भन्नै मिल्दैन क्या हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर चाहिँ धेरैले त भन्नुहुन्छ धेरैले भन्नुहुन्छ तर यो कुरा सरासर गलत हो दिपूको लाइफमा पनि मैले देखेको छु झर्नाको खोजी धेरै हुन्छ झर्नाको लाइफमा पनि दिपूको खोजी धेरै हुन्छ दा होइन यो कारण के होला कारण त्यो हाम्रो भिडियो राम्रो लागेर हो होइन अनि हामी एउटा लाइन भन्ने भएर पनि होला सायद तर यो चाहिँ होइन होइन हजुरले सोच्नुहुन्छ भन्दैमा हुनै पर्छ भन्ने त हुँदैन नि त दा गलत हो त्यही हो भिडियो बनाउँदा नै गर्लफ्रेन्ड सोचिहाल्नुहुन्छ क्या अनि त्यो चाहिँ त्यो होइन हामी चाहिँ होइन अनि त्यस्तो नसोचिदिनु होला अब हुन्छ नि उहाँको लाइफमा पनि त्यही स्प्याम भएर हुन्छ मेरो लाइफमा पनि झर्ना दिदी बोलाउनु पऱ्यो उताको पनि ए दिपु दादालाई बोलाउनु पऱ्यो भन्ने खालको कुराहरू हुन्छ क्या अचेल त झन् एकदम धेरै जब हामीले मैले भ्लगर बनाएँ अब सँगै भेटेर भिडियो बनायो अनि त्यसपछि झन् धेरै क्या अब स्प्यामै हुने त्यो बारेमा जहिले दिनै नै अहिले पनि अब दिनै त्यस्तै हुन्छ क्या अनि कल आयो भने दिपु दादाको कल आयो भन्ने कल आइदियो अरे त्यस्तो हो त्यो हामी दुईजनाको अब भिडियोहरू मन पराएर जोडी चाहिँ मन पराउनु भएको हो तर हामी कुनै पनि रिलेसनमा चाहिँ छैन अब रिलेसन छ दाजु बहिनीको त्यति मात्रै रिलेसनको होइन अनि मन पराइदिनु भएको छ यसरी नै मन पराइदिनु होला हामी दुईजनाको भिडियो अन्तिममा छौँ अन्तिममा के भन्नुहुन्छ दिपूजी अन्तिममा पनि त्यही हो अब हामी ए मेरो दाजुबहिनी रहेछ भन्दैमा त्यो लाइक घृणा गर्ने भन्दा पनि अझ धेरै माया गर्नु होला भिडियोहरू बरु राम्रो राम्रो बनाउने कोसिस गर्नेछौँ अझै किप लभ किप सपोर्ट भन्न चाहन्छु म चाहिँ ओके अन्तिममा मिठो शब्दमा केही भनिदिनुहोस् तपाईँलाई मन पराउने युवाहरूलाई म चाहिँ के भन्छ म टोटल रिलेसनमा चाहिँ होइन होइन केही होइन अनि यति सानो समयमा मलाई यति धेरै माया दिनुभयो एकदम आभारी छु यसरी नै हाम्रो भिडियोलाई लाइक गर्दै गर्नु होला हामी यस्तै राम्रो राम्रो भिडियो ल्याउने बाचाका साथ अब आज चाहिँ छुट्न चाहन्छौँ यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद समयको लागि पनि धेरै धन्यवाद हस् धन्यवाद दादा धन्यवाद